सुमन म्याम कृपया सुरु गर्नुहोस्। हस् सर, सबैमा फेरि पनि नमस्कार। मेरो नाम सुमन राई। आजको मेरो कविताको शीर्षक छ जीवन एक उत्सव र कविता यस्तो छ। आमाको पाठेघरको भ्रूणबाट सुरु हुने यो जीवन, पाठेघरको पानीमा पौडदा पल्टिदा खेल्दा लाग्यो कति सुन्दर यो जीवन। 9 महिनापछि आफूलाई पानीबाट बाहिर पाए, त्यतिका महिना रमाएको आफ्नो संसारबाट टाढिनु पर्दा चिच्याएर रोए पनि। केही समयपछि मेरा आँखाका नानीबाट छिरेका प्रकाशका किरणले मेरो मस्तिष्कमा बनाएका विचित्रका आकारहरू, रङ्गी बिरङ्गी झिलिमिली बनावटहरू, मलाई अँगालिरहेका न्याना अँगालोहरू, मेरो अस्तित्वले रमाएका ती अनुहारका चमकहरूले फेरि महसुस गरायो, आहा कति सुन्दर यो जीवन। हुर्कदै गर्दा देखेका ती खुला नीला आकाशका सेता बादलहरू, कहिले रापिलो कहिले न्यानो सूर्यका किरणहरू, रातमा चम्किरहेका चम्किला ताराहरू, पूर्णिमाको रातको उज्यालो शीतल जुन, हिउँदमा हिउँले छपक्क छोपेको सेतो हिमाल, यी हरेक दृश्यले महसुस गरायो उत्सव हो यो जीवन। हुन त औँसीको कालो रात, दिउँसै अँध्यारो भई रिसले गर्जदै गरेको आकाश, वर्षाको उन्मादमा बहकिएर आफ्नो सीमा तोडी उर्लने नदी, हुरी बताससँगै आउने सुनामीले विचलित नबनाएको भने पक्कै होइन। तर औँसीलाई पछ्याउँदै आउने त्यो पूर्णिमाको उज्यालो रात, वर्षापछिको त्यो खुला सफा आकाश, आफ्नो पागलपन पछिको शान्त नदी, अनि आफ्नो बिगारमा पछुताइरहेको सुनामीले धैर्यताको फल मिठो चखाउँदै पुनः आभास दिलायो कति मिठासमय यो जीवन। सूर्य अस्ताएको देखे, तारा बिलाएको देखे, दिनलाई रात हुँदै गरेको देखे, यो जीवनलाई पनि एक दिन अस्ताउनु छ, तारा जस्तै बिलाउनु छ। जीवनको उज्यालोबाट भूमिको अँध्यारो काखमा जानु छ, तर त्यस बीचको यो जीवन नामको उत्सव अति नै सुन्दर छ। त्यसैले चियर्स यो जीवन नामको उत्सवलाई। धन्यवाद। प्रकाश सरलाई नि मैले हार्दिक आग्रह गरेँ। प्रकाश सर प्रकाशमणि दाहालबाट नै कविता वाचनको कार्यक्रम भइबलोस्। अब प्रकाश सर कविता सुरु गर्नु। धन्यवाद। झरना सञ्चारको यस नियमित काव्य श्रृङ्खला काव्य प्रवाहलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई र यसमा सरिक हुनुभएका सहभागी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो कविताको शीर्षक छ राम्रो र नराम्रो। यो छन्दबद्ध कविता हो, तर छन्द भङ्ग भएको पनि हुन सक्छ। कविता यसरी सुरु हुन्छ। राम्रो हो त्यो परिमख ठहर नगरी पाउँदैमा नखाने, राम्रो हो त्यो परिमख ठहर नगरी पाउँदैमा नखाने, बेर्तैमा जो जेसुकै होस् पनि सब नबुझी त्यतिकैमा नलाने। राम्रो हो त्यो परिमख ठहर नगरी पाउँदैमा नखाने, बेर्तैमा जेसुकै होस् पनि सब नबुझी त्यतिकैमा नलाने। राम्रो हो जो अवश्य यदि परख गरी ज्ञानले काम गर्छ, हुन्छन् त्यस्ता कमै नै तर कपट जहाँ सानले राज गर्छ। हुन्छन् त्यस्ता कमै नै तर कपट जहाँ सानले राज गर्छ। स्वार्थी जाली छली जो पठित अपठितै हुन्छ साह्रै नराम्रो,
स्वार्थी जाली छली जो पठिता पठितै हुन्छ साह्रै नराम्रो। सोझो सिधा तथा कायर निडर दुवै हुन्छ राम्रो नराम्रो। राम्रा हुन्नन् सम्भ्रान्त पद र गतिलो हैसियतकै हुँदैमा। राम्रा हुन्छन् सहीमा मन वचन तथा कर्म राम्रा गरेमा। राम्रा हुन्छन् सहीमा मन वचन तथा कर्म राम्रा गरेमा। आफ्नो दायित्वमा छन् सजग र खुसले गर्दछन् पालना जो। आफ्नो दायित्वमा छन् सजग र खुसले गर्दछन् पालना जो। गर्दैनन् लोभ ईर्ष्या रिस नद विनसिते द्वन्द्व नै खोज्दछन् जो। गर्दैनन् लोभ ईर्ष्या रिस नविनसिते द्वन्द्व नै खोज्दछन् जो। अल्छी हुन्नन् हतारे न त मुख न त भुवन सबै भ्याउ नै परे झैं। राम्रा हुन् ती रहेका मन खटन र जो दक्ष हुन्छन् अत्यन्तै। अल्छी हुन्नन् हतारे न त भुवन सबै भ्याउ नै परे झैं। राम्रा हुन् ती रहेका मन खटन र जो दक्ष हुन्छन् अत्यन्तै। राम्रा हुन् ती रहेका मन खटन र जो दक्ष हुन्छन् अत्यन्तै। धन्यवाद। समाप्त। धन्यवाद। उहाँलाई गोपाल सरलाई म हार्दिक स्वागत गर्दै कविता वाचनका लागि हार्दिक आग्रह गर्दछु। गोपाल सर। सबैलाई नमस्कार। धर्ना सञ्चार कार्यक्रममा मलाई अवसर दिनुभएकोमा साथीहरू सोमजीलाई चाहिँ विशेष धन्यवाद भन्न चाहन्छु र सहभागी सबै साहित्यिक मित्रहरूमा नमन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ चुनाव। मनभरि गुनासो बोकेर यताउता के गरौँ र खै। मनभरि गुनासो बोकेर यताउता के गरौँ र खै। जताततै अस्तव्यस्त छरपष्ट भएको भयै छ जीवन कहाँ सङ्गति खोजौँ म। जताततै अस्तव्यस्त छरपष्ट भएको भयै छ जीवन कहाँ सङ्गति खोजौँ म। कहिले बाढी पहिरोले चिथोरेर कहिले भूकम्पको धक्काले निचोरेर थिलथिलो भएको ज्यानमा। कहिले बाढी पहिरोले चिथोरेर कहिले भूकम्पको धक्काले निचोरेर थिलथिलो भएको ज्यानमा। बल्ल अलिकति बाहर आउँछ कि जस्तो लागेको थियो मलाई तर टिक्नै दिएनन् मलाई। बल्ल अलिकति बाहर आउँछ कि जस्तो लागेको थियो मलाई तर टिक्नै दिएनन् मलाई। राजनीतिको छिर्के दाउ एकातिर राजनीतिको छिर्के दाउ एकातिर अदालतको दाउपेच अर्कैतिर। साथीहरूको इच्छा आकाङ्क्षा एकातिर छर छिमेकीहरूको इच्छा आकाङ्क्षा अर्कोतिर। विलकबन्दमा परेका छौँ सबैलाई खुसी बनाउन खोज्दा कोही पनि खुसी नहुने। विलकबन्दमा परेका छौँ सबैलाई खुसी बनाउन खोज्दा कोही पनि खुसी नहुने। तर फेरि यो कोरोनाको कहरले जीवन मजाले भत्काएको छ। तर फेरि यो कोरोनाको कहरले जीवन मजाले भत्काएको छ। यस्तो महामारीको कारण अस्तव्यस्त भएको बेलामा सत्ता उन्मादले अररिएको तुजुकले रन्थनिएको भोका स्यालहरू हरदम विधि विधानका छिद्रहरू खोजेर शिकारको खोजमा यत्र तत्र भौतारिरहेका छन्। मजाले भत्काएको जीवन तर फेरि यो कोरोनाको कहरले जीवन मजाले भत्काएको छ। यस्तो महामारीको कारण अस्तव्यस्त भएको बेलामा पनि सत्ता उन्मादले अररिएको तुजुकले रन्थनिएको भोका स्यालहरू हरदम विधि विधानका छिद्रहरू खोजेर शिकारको खोजमा यत्र तत्र भौतारिरहेका छन्। उनीहरूलाई गर्न हुने नहुने केही कुनै मतलब छैन। उनीहरूलाई गर्न हुने नहुने केही मतलब छैन। खाली कमिसनको मात्रै मतलब छ। खाली कमिसनको मात्रै मतलब छ। इज्जतको आमदको पनि मतलब छैन। कात्रो किन्दा पनि कमिसन चाहिन्छ। औषधि ल्याउँदा पनि कमिसन चाहिन्छ। अब त अति भो ज्यादती। आफ्नो अक्षमताको ढाकछोप गर्न अदालतको फैसला चाहिन्छ। कात्रो किन्दा पनि कमिसन चाहिन्छ। औषधि ल्याउँदा पनि कमिसन चाहिन्छ। अब त अति भो ज्यादती। आफ्नो अक्षमताको ढाकछोप गर्न अदालतको फैसला चाहिन्छ। संविधान नियम कानुन भाँडमै जाओस् मन परी शासन गर्न चुनाव नै चाहिन्छ। संविधान नियम कानुन भाँडमै जाओस् मन परी शासन गर्न चुनाव नै चाहिन्छ। जितौँ नजितौँ मतलब भएन
विरोधीहरूलाई तह लगाउने भए पनि यो देशमा तुरुन्त चुनाव चाहिएको छ, यो देशमा तुरुन्त चुनाव चाहिएको छ। धन्यवाद। अब यसपछि म सीता बहिनीलाई, सीता सापकोटा बहिनी हुनुहुन्छ, पोखरामा हुनुहुन्छ, सीता बहिनीलाई म हार्दिक आग्रह गर्दछु सीता बहिनीको कविता हामी सुनौँ। सीता बहिनी आफ्नो कविता रचना प्रस्तुत गर्नुहोस्। सबैजनालाई धेरै धन्यवाद यो कविताको लागि अवसर दिनुभएकोमा। र मेरो कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ क्षतिपूर्ति। शीर्षक फेरि भनिदिनु त। क्षतिपूर्ति। क्षतिपूर्ति। ऊ र म दुई जुम्ल्याहा छोरीहरू रे, ऊ र म दुई जुम्ल्याहा छोरीहरू रे, हामी जन्मना साथ आमालाई लैजानु भयो रे भगवानले, हामी जन्मना साथ आमालाई लैजानु भयो रे भगवानले। मलाई संस्कृतको श्लोक गुन्जने, मलाई संस्कृतको श्लोक गुन्जने घरले मन परायो रे, अनि बहिनीलाई आरनको आवाज गुन्जने घरले, अनि बहिनीलाई आरनको आवाज गुन्जने घरले। तर वर्गीय रूपमा दुवै परिवार उस्तै थियो रे, तर वर्गीय रूपमा दुवै परिवार उस्तै थियो रे। मेरा पालनकर्ता काममा जाँदा म छिमेकी हजुरआमाकी साथी हुन्थे रे, मेरा पालनकर्ता काममा जाँदा म छिमेकी हजुरआमाकी साथी हुन्थे रे। तर बहिनीलाई घरमा लैजाँदा उनका देवता रिसाउँथे रे, तर बहिनीलाई घरमा लैजाँदा उनका देवता रिसाउँथे रे। मेरा पालनकर्ताले महाभारत पढ्दा मनी श्लोक भट्याउन थाल्थे रे, मेरा पालनकर्ताले महाभारत पढ्दा मनी श्लोक भट्याउन थाल्थे रे। बहिनी पनि वातावरणबाटै केही सिक्न थाल्थे रे। म मेरा पालनकर्ताका नजिकै गएर अक्षर चिन्न थाले रे, म मेरा पालनकर्ताका नजिकै गएर अक्षर चिन्न थाले रे। बहिनी आरनको वरिपरि खेल्न थाली रे। छिमेकी हजुरआमाको मायाले मलाई सफा बनाउँथ्यो रे। दिनभर घरमा एक्लै छोडिने बहिनीलाई फोहोरी देखिन्थ्यो रे, दिनभर घरमा एक्लै छोडिने बहिनीलाई फोहोरी देखिन्थ्यो रे। हामी दुवै स्कुल जान थाल्यौँ रे, हामी दुवै स्कुल जान थाल्यौँ रे। स्कुलको सिकाइ र घरका श्लोकहरूले मलाई पढ्न सहज हुन्थ्यो रे। बहिनीलाई अक्षर चिन्नै गाह्रो हुन्थ्यो रे, बहिनीलाई अक्षर चिन्नै गाह्रो हुन्थ्यो रे। जसो तसो हामी दुवैले कक्षा 12 उत्तीर्ण गऱ्यौँ रे, जसो तसो हामी दुवैले कक्षा 12 उत्तीर्ण गऱ्यौँ रे। मैले प्रथम श्रेणीमा अनि बहिनीले तृतीय श्रेणीमा, मैले प्रथम श्रेणीमा अनि बहिनीले तृतीय श्रेणीमा। दुवैजना जागिरका लागि परीक्षामा भिड्यौँ। मलाई थाहा छ दुवैजना सँगसँगै जागिरका लागि परीक्षामा भिड्यौँ। मलाई परीक्षाले अर्कोचोटिलाई तयारी हुनु भन्यो, मलाई परीक्षाले अर्कोचोटिलाई तयारी हुनु भन्यो। बहिनी कम्तीमा पनि राज्यको नीतिमा परी, बहिनी राज्यको नीतिमा परी उसको नाम निस्कियो। मलाई रिस उठ्यो बहिनीलाई राज्यले माया गरेको देखेर। उस्तै आर्थिक अवस्था भएका प्रथम श्रेणीमा उत्तीर्ण म फेल अनि ऊ पास। तर मलाई कहिले सोच्न आएन, मलाई मेरो हुर्काइमा पाएको संरचनात्मक लाभांशले बहिनीलाई जस्तै दुख्नु परेन नि, समाज नचिन्दैबाट छुवाछुतको शिकार हुनु परेन नि, दिनभर घरमा बोकै सुनिनु परेन नि। तर आजको उसको जागिरे जीवन र मेरो बेरोजगारी मलाई साह्रै दुख्छ। आजको उसको जागिरे जीवन र मेरो बेरोजगारी मलाई साह्रै दुख्छ। अरू थोरै कोसिसले मलाई उसको जस्तै जागिर मिल्नेछ, अरू थोरै कोसिस गरे भने मलाई उसको जस्तै जागिर मिल्नेछ। तर ऊ जस्ता थुप्रै बहिनीहरूले पाएको पीडाको क्षतिपूर्ति पाउने दिन त आउँछ। संविधान धारा 16ले बाँच्न पाउने नभनेर सम्मानपूर्वक बाँच्न पाउने को प्रावधान किन राख्यो हो? त्यसैको प्रत्याभूति सबैले गर्ने दिनका लागि नै पहल गर्नु छ कि मैले? होइन र? हो,
त्यसैको प्रत्याभूति सबैले गर्ने दिनका लागि चाहिँ पहल गर्नु छ नि मैले, होइन र? न कि सतही तर्कद्वारा आर्थिक अवस्था। उहाँले साह्रै राम्रा छन्दका कविता लेख्नुहुन्छ, नियमित हुनुहुन्छ। सुदेश पन्त सर। हस्। म यो मोबाइलबाट हेर्नु, यहाँ ल्यापटपमा यहाँ नजोडिएर यहाँ मोबाइलबाट गर्दैछु, यसैबाट पढ्नु पर्ने छ। यो कहाँनिर के कविता भेट्छ त्यही पढ्छु म। हुन्छ, सुरु गरौँ सुदेश सर। ल हस्। मेरो कविताको शीर्षक चाहिँ लीला राजनीति है। लीला राजनीति शार्दुल विकृत छन्दमा छ। म कविता पढ्ने प्रयास गर्छु। माग्दा भोट गरी अनेक कपटी, बिर्स्यौ कि चिल्ला कुरा, मौलायौ सिरुझै हलक्क सजिलै, गाड्यौ नि घोस्ने जरा, भन्दा माथि भनेर देश जनता पारे झनै निर्बल, लीला हो अब राजनीति म भनु, हुन्छन् अनेकौं छल, कैयौं छन् अपराध भुल्नु कसरी, हत्या गरी बर्बर, जे गर्नु अक्षम्य भूल कसरी, राख्यौ कि आत्मा पर, छोड्देऊ शतरञ्जमा नियमको कर्मानुसारी फल, लीला हो अब राजनीति म भनु, हुन्छन् अनेकौं छल, हिजो शत्रु थियो हठात चटकले, बन्यो तुरुन्तै सखा, भन्दैछन् कसरी भुलेर मनुवा, थोरै मलाई सखा, पुरा गर्न अनेक माग तिनका, भेट्छन् सबै ती हल, लीला हो अब राजनीति म भनु, हुन्छन् अनेकौं छल, गोटी क्यारमका कठै फगतती, कस्तो अनौठो मती, खाल्डो मोह अहो विचित्र यिनको, उल्टो अनौठो गति, भोका छन् जनता सुकेछ रसना, खानै नपाई जल, लीला हो अब राजनीति म भनु, हुन्छन् अनेकौं छल, कहिले हुन्छ विचार भिन्न कसरी, कहिले सखी छुस्कर, कहिले साथ स्वदेशमै हुनु पर्यो, कहिले विदेशी चर, खोजौं मङ्गलमा पठाउन छिटै, नेता नअट्ने थल, लीला हो अब राजनीति म भनु, हुन्छन् अनेकौं छल, दिक्कै छन् जनता निराश बिचरा, कहिले सुसेली फुकु, नाच्दै रोग र भोकबाट पर भई, कहिले लतामा लुकु, के हुन्छ भनी प्रफुल्ल बबुरा, लाग्यो असाध्यै गल, लीला हो अब राजनीति म भनु, हुन्छन् अनेकौं छल, लीला हो अब राजनीति म भनु, हुन्छन् अनेकौं छल। धन्यवाद। सबैलाई नमस्कार। सागर पराजुली सरलाई आफ्नो कविताका लागि आग्रह गरे। सागर पराजुली सर। मातृका सरलाई अहिले समय रह्यो भने मातृका सर फेरि घरमा लागि सर अन्तिमतिर। मैले सिधै सबैलाई नमस्कार गरेर कविताको सुरुवात गरेँ है त। मेरो कविताको शीर्षक छ सहर सपना र कोरोना। सहर सपना र कोरोना, एउटा ठिङ्ग उभिएको सभ्यता, जीवित अस्थिपञ्जरहरू, कल्याङकुलुङ आवाज कतै विरासतको आसमा, कल्याङकुलुङ आवाज कतै विरासतको आसमा हिँडिरहेछ निर्लिप्तता बीच एउटा सहर। सहजताको आसक्ति, भौतिकताको भोक, सजीवता बीचको निर्जीवता, शून्यताको बेचैनीका साथ औषधि मेलो खोजिरमा बहुतारी रहेछ एक सहर। औषधि मूल्यको खोजीमा बहुतारी रहेछ एक सहर। सपनाको थुन्सेमा गुम्सिएका रहरका आँधीहरू, सपनाको थुन्सेमा गुम्सिएका रहरका आँधीहरू, हिमाली इच्छा र फिलुङ्गे इच्छाका बीच स्वप्निल डढेरो लालसा निरोको बाँसुरी गीत गाउँदैछ एउटा सहर। स्वप्निल डढेरो लालसा निरोको बाँसुरीमा गीत गाउँदैछ एउटा सहर। सपनाको सोपान विक्षिप्त यात्रा विरासतको खोजी। सपनाको सोपान विक्षिप्त यात्रा विरासतको खोजी, सरिता लहरको लहर ठोकिएर चट्टानी मरुभूमि टक्क अडिएको छ एउटा सहर। ठोकिएर चट्टानी मरुभूमि टक्क अडिएको छ एउटा सहर। उत्तरी चिसा कहर, दक्षिणी आसक्ति बहर, हराएर कुइरी मण्डल काग,
चितामा ठिङ्ग उभिएर कोरोनामा सान दागबत्ती खोज्दैछ एउटा सहर। चितामा ठिङ्ग उभिएर कोरोनामा सान दागबत्ती खोज्दैछ एउटा सहर। धन्यवाद। धन्यवाद। मैले देवी सरलाई आग्रह गरेको छु। देवी प्रसाद गौतम सर कविताका लागि तयार हुनुहुन्छ? देवी सर म्युट हुनुहुन्छ, पहिले देवी सरलाई अनम्युट गर्नु होला। नमस्कार सबैजनालाई। मैले पनि सिधै कवितातिरै जाने मेलो गरेँ। मेरो कविताको शीर्षक छ एउटा कालो इतिहास। आज एउटा इतिहास अस्ताउँदैछ, आज एउटा इतिहास अस्ताउँदैछ। सपनाका ठुला ठुला महलहरू आज भत्किँदैछन् गर्ल्याम गुर्लुम्म। यो धरती डगमगाएको छ आज। सगरमाथा एउटा विश्वास हो, सगरमाथाको चुचुरो एउटा विश्वास हो। तर आज यसका चट्टानहरू मक्किएका छन्, तर आज यसका चट्टानहरू मक्किएका छन्। एउटा बालुवाको महल बगर बनेर ध्वस्त भएको छ। युगले दिएको एउटा सुनौलो वर्तमान आज कालो भविष्यको बादलसँग मडारिएको छ। युगले दिएको एउटा सुनौलो वर्तमानमा आज कालो भविष्यको बादल मडारिएको छ। समय कुम्भकर्ण बनेर आज लमतन्न सुतेको छ। समय कुम्भकर्ण बनेर आज लमतन्न सुतेको छ। अर्जुनहरूको दृष्टि चुकेको छ। श्रवण कुमारहरू आफै मातृ हत्यारा बनेका छन्। उषा कालका मिरमिरे उज्यालाहरू बिस्तारै खग्रास बन्दैछन्। एउटा कालो इतिहासलाई एउटा विश्वास गरेर अन्धकारमा जिउनु छ। बाढीका छालहरूलाई सिरानी हालेर झकाउनु छ अब फेरि उज्यालो भविष्यको आशमा। बाढीका छालहरूलाई सिरानी हालेर झकाउनु छ अब फेरि उज्यालो भविष्यको आशमा। धन्यवाद। छु आखिरमा म पनि एउटा कविता वाचन गर्छु। अघि रिजोइन गर्नुको एउटा स्वार्थ चाहिँ यो पनि हो, कविता वाचन मैले पालो पाउँछु भनेर मैले अब सुरु गरेँ। आजको यस कवितामा आखिरीमा मैले कविता वाचन गर्दैछु। मेरो कविताको शीर्षक सिउँडीका सहरमा भन्ने छ। म सिउँडीका सहरमा भन्ने कविता वाचन गर्दैछु। काँधमाथि पहाड, पहाडमाथि ठुलो बाटुलो र चिप्लो ढुङ्गो, ढुङ्गामाथि लम्काँदा पाइला सिउँडीका सहरतिर। ढुङ्गामाथि लम्काँदा पाइला सिउँडीका सहरतिर। टक्क रोकेर सिउँडीले सोध्यो, अभ्यागत कता लम्काउँदैछौ? मैले भने, मित्र हराई, मित्रको खोजीमा अविरम यात्रा। सिउँडीले भन्यो, तिम्रा मित्र को हो? सत्यम उसको नाम मैले भने। सिउँडी बगिरहेका पसिनातिर देखाउँदै ऊ सत्यम, पसिना सिउँडीतिर देखाउँदै ऊ सत्यम। अन्य मनस्क मेरा सुस्केरालाई काँडाले सोध्यो, अन्य मनस्क मेरा सुस्केरालाई काँडाले सोध्यो, भन अरू केही छ? म शिवम पनि मेरो मित्र, म शिवम पनि मेरो मित्र। काँडाले भने अन्तस्करणलाई नियाल, काँडाले भने अन्तस्करणलाई नियाल। अन्तस्करणको गहिराईमा डुबुल्की मार्दा मार्दै, अन्तस्करणको गहिराईमा डुबुल्की मार्दा मार्दै लखतरान म सुस्ताइरहेथे। अज्ञात आवाज, अज्ञात आवाज, क्लान्त देखिन्छौ नि? म शिवमको खोजीमा छु। आवाजले तीखा काँडातिर औल्यायो, आवाजले तीखा काँडातिर औल्यायो। मेरो मौनतालाई सिउँडीका फुलले सोध्यो, अरू केही? म सुन्दरमको खोजी, म सुन्दरमको खोजी। उसले नीलो अनन्ततिर औल्यायो, शून्य अनन्तले शून्य भावमा मतिर औल्यायो, शून्य अनन्तले शून्य भावमा मतिर औल्यायो। मुस्कुराउँदै मिराजले मेरै चेतनालाई औल्यायो, चेतनाले सिउँडीका फुल देखायो, सिउँडीका
फुलले मेरै दुई हात देखाए, हात निहालिरहेथे, अमूर्त ध्वनि चित्र देखियो, पानी चित्र सुनियो, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम। धन्यवाद। मेरो कविता यति नै। सबैलाई नमस्कार। मैले कविता सुने, कविता सुनिने कुरा हो, कविता चाहिँ प्रतिक्रिया दिइने कुरा होइन। खासमा कविता मनन गरिने कुरा हो। कविता यस्तो थियो भनेर बताइन सकिने विषय त होइन। तैपनि फेरि यहाँ सोमजीले आज अकस्मात धेरै समयपछि उहाँसँग कुराकानी भयो र उहाँले एकचोटि आइदिनुहोस्, त्यहाँ भेटघाट गरौँ, कुराकानी गरौँ, कविता सुनौ भन्दा कविता सुनाउनु त आजकलका कविहरू के लेख्नुहुन्छ, सुन्न मन लागेको भएर पनि म आएको हुँ। खासमा कविहरू कतातिर सोचिरहनु भएको छ, के चाहिरहनु भएको छ, त्यो सोचौँ भनेर आएको हो। जो हुनुहुन्छ उहाँहरूलाई फेरि म सबै कविहरू, अलिक साह्रो भन्नुहोस् न। मेरो आवाजै यतिको रह्यो। मेरो माइकिङको केही प्रब्लम भयो कि? मैले यहाँ पुरै फुल साउन्ड गरेको छु। ल ठिक छ। त्यसो हुँदाखेरि चाहिँ जो हुनुहुन्छ कविजीहरू, उहाँहरू सबैलाई नमन गर्दै मैले खास भन्नुपर्ने त्यस्तो विषय केही छैन। तर मलाई लागेको चाहिँ यो सागरजीको कविता र सोमजीको कविता, यी दुवै कविता लगभग उही हाराहारीमा जोडी जस्तो पाराको एकदम जटिल अलि सोच्नै पर्ने, अलि बुद्धि खियाउनै पर्ने, के भन्न खोजिया होला भनेर अनुमान गर्नुपर्ने, फेरि प्रयोगवाद आउन थाल्यो कि क्या हो भन्ने सोच्नु पर्ने, यस्तो भएको छ जस्तो लाग्छ मलाई चाहिँ। सागरजीको सहर सपना र कोरोनाले पनि एकदम त्यो दागबत्ती खोज्दै के सपनाको थुन्से हिमाली इच्छा एकदम प्रतीकात्मक बनाइरहनु भएको छ। धेरै प्रतीकहरूमा खेल्ने कोसिस गरिरहनु भएको छ। हुन त देवी सहरको देवी गौतमजीको पनि त्यस्तो छ, तर त्यो सापेक्षित रूपमा अलिक सरल देख्छु म चाहिँ। समय, कुम्भकर्ण, अर्जुनको दृष्टि चुकेको भन्ने कुराले यो पौराणिक बिम्बहरूका साथले अथवा बाढीको छाललाई सिरानी हालेर यसो बिउजिने भन्ने खालको ढाँचामा अलि कम जटिल लाग्छ। तर चाहिँ सागरजीको कविता चाहिँ मलाई अलि जटिल लाग्यो। अनि सोमजीको कवितामा चाहिँ अब यो ध्यानमा डुब्दै फेरि फिर्ता आएको खालको भान हुने खालको एउटा त्यो अन्तर्मनको यात्रा जस्तो त्यो ढाँचाबाट आएको सत्यम शिवम सुन्दरमको खोजी गर्ने भन्ने। सत्यम शिवम सुन्दरम त बुझिने, तर त्यो प्रोसेस, काँडा सिउँडी यो प्रोसेस जे छ त्यो फुकाउन चाहिँ अलिकति जटिल भएको जस्तो, यो नरिवल जस्तो खालको कविता ढाँचा मैले पाएँ केही कविजीहरूको। जो यो दुई कवि विशेष गरेर सागर र सोम, यो स नामको सुदेश सर र सोम, समा धेरै त स हुनुहुँदो रहेछ है। तैपनि यो यस्तो पाएँ मैले पढ्दाखेरि। अर्को चाहिँ अब यो मातृकाजीको जुन कविता छ, मातृका लामिछानेजीको, यो कवितामा चाहिँ घमण्ड भकारी भन्ने शीर्षक कविता धेरै त सुन्न पछितिरको सुन्न पाइएन। तर सुरुतिरको सुन्दाखेरि चाहिँ छन्दमा लेख्न प्रयास गरेको तर छन्दको गणमा त्यति धेरै वास्ता नगरेको जस्तो देखिन्छ। त्यसलाई अलिकति उपेक्षा गरेको जस्तो देखिया छ। त्यसकारणले तपाईको लय चेतना चाहिँ राम्रो भएको, अनि चाहिँ छन्दमा सायद यो अब उपजाति छन्द ढाँचामा इन्द्रभद्रा उपेन्द्रभद्रा यस्तो ढाँचामा तपाईँ लेख्न खोजिरहनु भएको छ। त्यो ढाँचामा मिलाउन सकियो भने गजब हुने खालको छ त्यो हिसाबले चाहिँ, त्यो ढाँचाको हिसाबले। तर छन्द चाहिँ के भयो भने अलिकति भङ्ग भएको छ कि भन्ने, त्यसलाई ख्याल गरिदिन पर्यो भन्ने लाग्छ। यो लय मिलाउन खोजिएको छन्दलाई उपेक्षा गरिएको छ। लय चाहिँ त्यो खालको इन्द्रभद्रा, यो इन्द्रभद्रा ततजा दुईको, उपेन्द्रभद्रा जतजा दुईको त्यो दुई ढाँचामा आउँछ होइन। त्यो दुवै यो लय ढाँचा त्यस्तै लाग्छ तपाईको चाहिँ सुन्दाखेरि। कतै फेरि भुजङ्ग पर्यात पनि हो कि जस्तो पनि हुने। तर त्यो एउटा लयमा समातेर त्यसलाई पक्रेर लेख्नु पर्ला होला जस्तो लाग्छ। सीता सापकोटाजीको पनि कविता मैले सुने। क्षतिपूर्ति शीर्षकको कविता थियो। विशेष गरेर
यो अहिलेको जल्दो बल्दो इस्यु नै थियो, ताजा नै इस्यु हो त्यो चाहिँ खासमा। त्यो ताजा नै इस्यु थियो। त्यसमा चाहिँ त्यो ताजा इस्यु उच्च जात र निम्न जातको बीचको विभेदको हिसाबले अहिले जो चर्चा बजारमा छ, यो बजारसँग पनि कहिले कहिले मिल्न गएको छ, यो यस्तो मिलेको पनि होला। तर यो